हेलो साथीहरु, वेलकम छ मेरो न्यू च्यानलमा। आज मैले न्यूरो र आलुको सब्जी बनाउन गइरहेको छु। यसलाई सब्स्क्राइब, लाइक अनि कमेन्ट पनि गरिदिनु होला है। अनि मैले सुरुमा ग्यास अन गरे। ग्यास अन गरिसकेपछि कराई बसाले। कराई हल्का तातिएपछि तेल राखे अनि तेल तातिएपछि चाहिँ फेरि मैले पाँचफोरन राखे। पाँचफोरन हल्का रातो भएपछि प्याज पनि हालिदिएँ अनि यो प्याजलाई पनि हल्का रातो हुँदै भएपछि चाहिँ मैले अनि त्यसमा हल्का बेसार राखेँ। मैले चाहिँ पहिले बेसार राखेर पकाउने बानी भएको कारणले पहिल्यै नै बेसार राख्ने गर्छु। तपाईहरुले के गर्नुहुन्छ साथीहरु भन्नु होला है कमेन्टमा। अनि फेरि आलु काटिराखेको थिएँ अनि त्यो आलुलाई पनि राखेँ। आलु डढ्छ भनेर हल्का सानो ग्यास गरेँ अनि फेरि सानो ग्यास गरेर आलुलाई एकछिन छोपिदिएँ हल्का पाक्ने गरेर। अनि फेरि त्यसपछि मैले त्यसलाई चलाएँ अनि चलाइसकेपछि फेरि मैले पिसेर राखेको मसलालाई अनि फेरि त्यसैमा मसला हालिदिएँ। अनि मसला हालिसकेपछि हल्का रातो हुने गरेर अनि पकाइराख्नेछु। अनि किनकि मसलादेखि हल्का पानी निस्किन्छ अनि पानी सुकिसकेपछि अनि त्यसबाट तेलहरू निस्किन थालेपछि मलाई त्यसको गन्ध हराउने भएको कारणले मैले त्यसरी नै पकाउँछु है। तपाईले कसरी पकाउनुहुन्छ भन्नु होला है। अनि मैले यसमा न्यूरो एड गरेँ। न्यूरो एड गरिसकेपछि यसलाई फेरि मिक्स गरेँ। मसलासित मजाले मिक्स हुने गरेर चलाएँ। अनि त्यसपछि मिक्स हुने गरेर चलाएपछि अनि त्यसलाई पुरै मिक्स हुने गरेर चलाउनुपर्छ किनकि त्यो मसला अलि छिर्दैन नि त सब्जीहरूमा। अनि मसला मिक्स भएन भने मिठो पनि हुँदैन। एउटापट्टि हुन्छ नि त। त्यही भएर फेरि मैले यसलाई मजाले मिक्स गरेँ। अनि मिक्स गरेपछि एकछिन छोपिदिएँ। एकछिन छोपिसकेपछि मैले एउटा टमाटर धोएँ। अनि मजाले धोइसकेपछि अब हामी सहर बजारमा बस्ने किनेर खानुपर्छ त्यहाँ मजाले धोएँ। अनि मजाले धोइसकेपछि त्यसलाई कटिङ गरेँ। कटिङ गरिसकेपछि अनि मैले अघि बसालेको न्यूरोको सागको सब्जीमा अनि मजाले चलाइदिएँ। त्यसलाई ढक्कन खोलेर मजाले चलाइदिएछ। हल्का पाकिसकेको थियो। अनि त्यसपछि फेरि मैले टमाटर हालेँ। टमाटर हालिसकेपछि त्यसलाई बिचमा ढाकिदिएँ। यसरी पकायो भने टमाटर मजाले लटक्क गल्ने भएको कारणले यसरी नै गर्छु है मैले। सबैको आफ्नो तरिका हुन्छ। राम्रो नराम्रो कमेन्ट गर्नु होला। अनि त्यसपछि फेरि यो टमाटर पाकिसकेपछि मैले फेरि चलाएँ। अनि मजाले त्यसलाई पनि सबैतिर चारैतिर फैलाइदिएँ। अनि मजाले साग पनि पाकिसकेको थियो। आलु पनि पाकेको छ कि नै भनेर चेक गरेको पाकेको रहेछ। अनि यो रातो आलु थियो नि त अलि ढिला पाक्ने भएको कारणले अनि भरमा पाकिसकेको रहेछ। मिठो लाग्यो। अनि मैले त्यसमा नुन हालेँ। मैले पहिले हाल्थेँ तर मेरो चाहिँ बानी पहिले नै हाल्ने सब्जीमा बानी थियो। अनि यसमा चाहिँ हल्का बिर्सेछु कि अनि फेरि पछिबाट हालेँ। तर पछिबाटै हाल्नुपर्छ भन्ने डक्टरहरूको सल्लाह चाहिँ सुझाव छ कि सब्जीहरूमा। मेरो खाना रेडी भयो। मेरो सब्जी तपाईँलाई कस्तो लाग्यो कमेन्ट